प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायमा आफू अनुकूल नियुक्तिको सिफारिस गर्न सक्ने गरी अध्यादेश ल्याएको दुई घण्टामै संवैधानिक परिषदको बैठक बसालेका छन्। बैठकमा सभामुख अग्निसापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा भने अनुपस्थित भए। बिहान बोलाइएको बैठकमा देउवा सहभागी भए पनि सत्तारूढ नेकपाबाटै निर्वाचित सभामुख सापकोटा अनुपस्थित भएका थिए। सापकोटाको अनुपस्थितिमा गणपूरक संख्या नपुगेपछि बैठक बस्न सकेको थिएन। त्यसपछि प्रधानमन्त्रीले साँझ 5 बजेका लागि बैठक तय गरी मन्त्रिपरिषद बैठक राखेर अध्यादेश ल्याउने निर्णय गरेका थिए। मन्त्रिपरिषदको सिफारिस लगतै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेकी हुन्। अध्यादेशमा संवैधानिक परिषदमा हाल बहाल सदस्यमध्ये बहुमतको उपस्थितिमा बैठक बस्न सक्ने व्यवस्था राखिएको छ। उपस्थित सदस्यको बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। यसअघि संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 5 जना उपस्थित भए मात्र बैठकका लागि गणपूरक संख्या पुग्ने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार अब प्रधानमन्त्री सहित 3 सदस्य मात्र उपस्थित भए पनि बैठक बस्न सक्नेछ। तीमध्ये प्रधानमन्त्रीले 1 जना सदस्यको समर्थनमा संवैधानिक पदमा आफूले चाहेका व्यक्तिलाई नियुक्तिको सिफारिस गर्न सक्नेछन्। अध्यादेश जारी गरेपछि साँझ बसेको बैठकमा संवैधानिक निकायमा नियुक्तिको विषयमा सामान्य छलफल मात्र भएको छ। बैठकमा सहभागी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले नियुक्तिको सिफारिस नगरेको बताएका छन्। राजनैतिक दाउपेच र भागभण्डाको विवादले झण्डै 1 वर्षदेखि संवैधानिक परिषदको बैठक बस्न सकेको थिएन। यही कारण 11 वटा संवैधानिक निकायमा करिब 45 पद रिक्त छन्। प्रधानमन्त्रीले यसअघि वैशाख 8 गते पनि परिषदबाट आफू अनुकूल निर्णय गर्ने गरी अध्यादेश ल्याएका थिए, तर चौतर्फी विरोध थेग्न नसकेपछि 4 दिनमै अध्यादेश फिर्ता गर्नु परेको थियो।